कोरोना महामारीका कारण स्थगित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो राष्ट्रिय जनगणना यही महिनादेखि फेरि सुरु हुने भएको छ यो जनगणनाका लागि अन्ठाउन्न हजारभन्दा बढी कर्मचारी आवश्यक पर्ने र यो अवधिमा चार अर्बभन्दा बढी रकम खर्च हुने अनुमान गरिएको छ एक रिपोर्ट संविधानको मौलिक हकभित्रको अनुगमन राज्यले अंगीकार गरेको समावेशिताहरूको सिद्धान्तलाई पुनर्भाषित संविधानमा रहेको विशेष आयोगहरूको कार्यक्षेत्रको पुननिर्धारण तथा निर्वाचन क्षेत्र निर्धारण लगायत अन्य विषय आवेदिक गर्न दश वर्षमा नेपालमा जनगणना हुने गरेको छ यसअघि वैशाख जेठ र असारमा सञ्चालन हुने भनिएको जनगणना कोरोना महामारी र त्यसबाट उत्पन्न असहज परिस्थितिका कारण अनिश्चितकालका लागि स्थगित गरिएको थियो तर पछिल्ला दिनमा सम्पूर्ण क्षेत्र खुला भइसकेको अवस्थामा मन्त्री परिषदको बैठकले राष्ट्रिय जनगणनाको नयाँका लागि मिति तय गरिएको छ केन्द्रीय तथ्याङ्क विभागका अनुसार बाह्रौं राष्ट्रिय जनगणना अन्तर्गत यही भदौ सत्ताइस र अठाइस गतेभित्र करिब आठ हजार पाँच सय जनाभन्दा बढी सुपरभाइजरको व्यवस्था जनगणनामा खटाइनेछ र अठाइस गते भित्र हाम्रा सुपरवेशको तालिमहरू सम्पन्न गर्ने आठ हजार पाँच सय सुपरवेशकहरू खटेका छन् त्योभन्दा तलमाथि अलिकति बढ्न पनि सक्छ केही तलमाथि हुन सक्छ सुप्रवेशकहरू र उनीहरूको तालिम सम्पन्न गर्ने बित्तिकै हामीले यही भदौ तिस गतिदेखि असोज अठार गतिसम्म हाम्रो स्थलगत कार्य सुरु हुन्छ सुप्रेशकहरूले प्रत्येक घर घरमा गएर सूचीकरण कार्यहरू गर गर्नुहुन्छ प्रत्येक घर गर परिवारको सूचीकरण गर्नुहुन्छ र त्यो सूचीकरण सँगसँगै हामीले अब हामी गणकको प्रक्रिया पनि सुरु गर्छौँ भर्ना प्रक्रिया अब हामी यही असोजको दोस्रो हप्ताभित्रमा हाम्रो गणकहरूको भर्ना प्रक्रिया गर्छौँ करिब गर गर उन गर उन्चालिस हजार गणकहरू हुनुहुन्छ र उनीहरूलाई उनीहरूले आवेदन गरिसक्नु भएको छ करिब डेढ लाख गण चाहिँ बेरोजगार युवा युवतीहरूले चाहिँ आवेदन दिनुभएको छ तिनीहरूको हामी सर्टलिस्ट गर्छौँ र सार्वजनिक गर्दैछौँ जनगणना गर्दा नेपालको नक्साभित्र समावेश भएका स्थानमा जनगणना गर्नुपर्ने हुन्छ तर लिपुलेक लिम्पियाधुरा तथा कालापानीको विवाद अझै समाधान हुन सकेको छैन ती स्थानमा जनगणना गर्दा भारतसँगको सहकार्यमा सम्भव छ तर त्यसका लागि राष्ट्रिय स्तरबाटै समस्याको समाधान हुनुपर्ने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछाने बताउँछन् यद्यपि अन्य विधिबाट अर्थात् जीपिए सेटेलाइट लगायतका प्रविधि प्रयोग र भए पनि ती भूभागको जनगणना गर्ने योजनामा तथ्याङ्क विभाग छ हाम्रो नियन्त्रणमा छैन त जग्गा जमिन अहिले त्यसले गर्दा सरकारको केन्द्र सरकार प्रदेश सरकार स्थानीय सरकार पनि यसमा सचेत भएर लागेकै अवस्था छ अब हामीले पनि त्यही अनुसारले सोच्नुपर्छ तर कतिको सम्भव छ हाम्रो फिजिकल्ली त्यहाँ गएर जनगणना गर्नको लागि जुन राष्ट्रिय स्तरबाट त समस्या समाधान नभएसम्म त्यसले गर्दा हामी अब विभिन्न विधिहरू हुन्छन् अहिले सेटेलाइट विधिबाट जिपिएसको माध्यमबाट अरू विभिन्न विधिहरूबाट प्रयोग गरेर पनि गर्नुपर्ने हुन्छ तथापि हामीले हाम्रो भूभागको जनसङ्ख्या कति छ भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ त्यसलाई विभिन्न विधिहरू यो पाकिस्तानमा पनि अब अवलम्बन गरेको विधि हो त्यसले गर्दा त्यो किसिमको हामी सोच्दैछौँ र नेपाल सरकारसँग हामी छलफल गरेर अगाडि प्रक्रियाहरू बढाउने कोसिसमा छौँ तथ्याङ्क विभागका अनुसार यसअघि भएका जनगणनामा चौन्न लाख घर थिए भने अहिले सङ्ख्या बढेर सत्तरी लाख पुग्ने अनुमान छ त्यही आधारमा जनसङ्ख्या पनि बढेर तीन करोड पुग्ने अनुमान छ तर जनसङ्ख्या दर यसअघि एक दशमलव तीन पाँच थियो भने यसपटक भने घट्न सक्ने अनुमान छ विभिन्न धार्मिक सङ्घ संस्थाहरूबाट जातीय तथा भाषामा लक्षित गरेर तथ्याङ्क सङ्कलन गरिन्छ भन्ने आरोप र भनाइहरू बाहिरिएका छन् तर यस विषयमा कुनै सत्यता नभएको तथ्याङ्क विभागले जनाएको छ नेपालमा उन्नाइस सालमा पहिलो राष्ट्रिय जनगणना भएको थियो त्यस यता प्रत्येक द दश वर्षमा जनगणना हुँदै आएको छ पछिल्लो पटक सम्पन्न राष्ट्रिय जनगणना दुई हजार अडसट्ठीको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या दुई करोड चौसठी लाख चौरानब्बे हजार पाँच सय चार रहेको छ